WhatsAppमा स्क्याम कुनै नौलो कुरा हैन, तर पछिल्लो पटक भने स्क्यामरहरूले एउटा नयाँ तरिका अपनाइरहेको छ जसलाई स्टेगानोग्राफी भनिन्छ। लौ र यो स्टेगानोग्राफी भनेको कस्तो तरिका हो? लेट्स अन्डरस्ट्यान्ड। WhatsAppमा कसैले पनि मेसेज गर्न गाह्रो छैन जस उसको नम्बर भए पुग्छ। सो स्क्यामरले गर्छ के भने टार्गेटेड मान्छेको नम्बरमा एउटा फोटो सेन्ड गर्छ र अधिकांश मान्छेले के रहेछ भनेर ओपन गर्छ। तर इमेज ओपन गर्नलाई WhatsAppमा इमेज डाउनलोड नै गर्नुपर्छ र त्यसपछि त्यो मान्छे ह्याक। लौ बर्बाद कसरी के? सो खासमा भएको के हुन्छ भने स्क्यामरहरूले त्यो फोटोमा मालवेयर लिङ्कहरू इन्जेक्ट गरेको हुन्छ जसलाई स्टेगानोग्राफी भनिन्छ। यो भनेको कुनै पनि डिजिटल फाइलहरूमा डेटा लुकाउने टेक्नोलोजी हो। अनि इमेज डाउनलोड गरेपछि हुन्छ चाहिँ के? इमेज डाउनलोड भइसकेपछि या त त्यो मोबाइल क्र्यास हुन्छ या त्यो मोबाइलको सेक्युरिटी कम्प्रोमाइज भइसकेको हुन्छ। ला अनि योबाट बस्न चाहिँ कसरी? सो एउटा बस्नको लागि अननोन नम्बरबाट आएको मेसेजहरूलाई ओपन नै नगर्ने, सिधै डिलिट गर्ने र कुनै पनि एउटा राम्रो एन्टिभाइरसहरू आफ्नो मोबाइलमा इन्स्टल गर्ने। र यस्तो कन्टेन्टको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला।